झुम्किने झै ज्योति बारी अन्धकारमा चम्किन्छ ढोलकले शिर उचाली संसारमा लम्किन्छ पाँच थर सेवा समाजद्वारा आयोजित सङ्गीत सौगात भाग 2 अन्तर्गत सांस्कृतिक कार्यक्रमको निम्ति हामीले निम्ता गरेका द इन्फिनिटी ब्यान्डका कलाकार सुजन चापागाई लगायत कलाकार टोलीलाई स्वागत गर्नलाई पाँच थर सेवा समाजका कार्य समिति प्रमुख सल्लाहकार टोली तथा संरक्षक सहितको जम्बो टोली इन्चन एयरपोर्ट पुग्यौं। साथमा पूर्वी नेपाल समाजका संरक्षक अमृत राई, पूर्वी नेपाल समाजका अध्यक्ष केदार निराउला र एनसीसीका अध्यक्ष हरि खनाल पनि हुनुहुन्थ्यो। पाँच थर सेवा समाजका उपाध्यक्ष मन्दिरा नेम्बाङ र सल्लाहकार सरिता इवा लिम्बू लगायत अन्य दिदीबहिनीहरू कलाकारहरूलाई स्वागत गर्नको लागि फूलका गुच्छाहरू तयारी अवस्थामा राखेका थिए। प्रतीक्षाको घडी व्यग्र थियो। कलाकारहरू चेकआउट भइसक्नु पर्ने भन्दै सरोज योङहाङजी बार समय हेर्दै हुनुहुन्थ्यो। अन्ततः प्रतीक्षाको घडी सकियो। सबै कलाकारहरू चेकआउट भएर बाहिर निस्किनुभयो र कलाकारहरूलाई स्वागत कार्यक्रम भयो। पाँच थर सेवा समाज कार्य समिति र नेपालबाट आउनुभएका कलाकारहरू बीच संयुक्त रूपमा पाँच थर सङ्गीती सौगात भाग 2 लेखेको ब्यानर प्रदर्शन गरियो र कलाकारहरूलाई न्यानो स्वागत रूपमा एक साथमा हामीले भन्यौं कता राम्रो देख्ने ठाउँ कता छ? छतमा दाइ राम्रो देख्ने त छतमा छ दाइ। यही बस इन्चन एयरपोर्टबाट 1.5 घण्टाको बसको यात्रापछि दोङदेमुनको होटल कुपमा पुग्यौं, जहाँ कलाकारहरूलाई बस्ने व्यवस्था मिलाइएको थियो। कलाकारहरूको व्यवस्थापनको जिम्मा लिनुभएका विकेश राजयोङया सबैभन्दा पहिले कलाकारहरूलाई रुमसम्म पुर्याउन हतारिरहेको देख्न सकिन्छ। होटल बसाइको क्रममा द इन्फिनिटी ब्यान्डका प्रमुख कलाकार तथा गायक सुजन चापागाईसँग छोटो भलाकुसारी भयो। दक्षिण कोरियामा कार्यरत नेपाली भाषी लगायत सङ्गीत प्रेमी तथा शुभचिन्तकहरूसँग भेट्ने अवसर जुराइदिनु भएकोमा पाँच थर सेवा समाजलाई धन्यवाद दिनुभयो। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। पाँच थर सेवा समाजको माया र सपोर्ट अनि हामीलाई जुन निमन्त्रणा दिनुभयो, हामी यहाँ आउन पायौँ। नेपाली भाषी सम्पूर्णसँग आज भेट्दैछौँ हामी साँझ। हामी सम्पूर्ण म लगायत मेरो ब्यान्ड सुजन चापागाई एन्ड द इन्फिनिटीको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। अक्टोबर 5 तारिक बिहान दोङदेमुनको 3 नम्बर गेटमा पाँच थर सेवा समाज संस्थासँग हातेमालो गर्दै विभिन्न संस्थाका स्वयंसेवकहरू टिकट कटाउँदै गरेको अवस्था।
यहाँ आउनुहुन्छ हाम्रो पाँच थर सेवा समाजका उपाध्यक्ष डम्बर मुखिया र अहिलेको यो मौसमको अलिकति हामीले चुनौती दिएको अवस्थामा मौसम कतिको फरक भइरहेको छ यहाँ दर्शकहरू चाहिँ आउनको लागि। अहिले दर्शकहरू नि एकदम भिडै लागिरहेछ र धेरैजना हुनुहुन्छ र बस पनि एकदम हाम्रो टाइममा आइरहेछ र राम्रैसँगले भनौँ दर्शकहरू एकदम राम्रै भइरहेछ भन्न चाहन्छु है। छोटो बोलेर यो चाहिँ दर्शकहरूलाई कार्यक्रम हलसम्म पुग्नको लागि आयोजकले व्यवस्था गरेको बस हो। दर्शकहरूलाई धेरै कुर्न नपरोस् भनेर बस टाइममा आउने गरी धेरैवटा बसको व्यवस्था गरेको थियो। कार्यक्रम स्थलमा टिकट लिने दर्शकहरूको भिड राम्रै लागेको थियो भने टिकट कटाउनको लागि आयोजक तथा स्वयंसेवक टोली आफ्नै जिम्मेवारीमा व्यस्त देख्न सकिन्थ्यो। टिकट काट्ने काउन्टरमा पनि आयोजक सँगसँगै इलाम जिल्लाबाट पवित्रा थेबे र भोजपुर जिल्लाबाट सीता श्रेष्ठलाई स्वयंसेवकको रूपमा सहयोग गर्दै गरेको देख्न सकिन्छ। यसरी प्रवासमा विभिन्न जिल्ला र सङ्घ संस्थाबीच आपसी सहयोग र सहकार्यले हामी नेपाली एक हौँ भन्ने महसुस गरायो। हलको मुख्य प्रवेशद्वारमा कोरियन सुरक्षाकर्मी, स्वयंसेवक, 7 स्टार ग्रुपका बाउन्सर तीनवटैको संयोजकतामा दर्शकहरूको टिकट लगायत सुरक्षा जाँच गरिएको थियो। हलको भित्री प्रवेशद्वारमा प्रमुख सल्लाहकार राज चेम्जोङ र संरक्षक सुन्दरदीप आङदेम्बे विशेष अतिथिहरूको स्वागतको लागि खटिरहनु भएको थियो। आफ्नो नेतृत्वमा 5 थर सङ्गीती सौगात भाग 1 भव्य रूपमा सम्पन्न गर्न सफल निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार राज चेम्जोङसँग आफू अध्यक्ष रहेर आफ्नो नेतृत्वमा सङ्गीती सौगात भाग 1 गर्दै गर्दा र अहिले प्रमुख सल्लाहकार रहेर सङ्गीती सौगात भाग 2 गर्दै गर्दाको व्यक्तिगत अनुभवको बारेमा सोध्यौँ। म पहिलो कार्यकालमा 5 थर साङ्गीतिक सौगात भाग 1 कार्यक्रम गर्दै गर्दा र अहिले यो दोस्रो 5 थर साङ्गीतिक सौगात भाग 2 कार्यक्रम गर्दै गर्दा जुन त्यसको केही भिन्नता र तलमाथि त हुन्छ नै होइन, जिम्मेवारी हुँदा र जिम्मेवारीभन्दा अलिकति बाहिर बस्दा। तर हामीले चाहिँ के सोच्नु पर्यो भने संस्थामा कार्यक्रम सामाजिक कार्यमा काम गरेपछि यो अध्यक्षज्यूको मात्रै अलिकति जिम्मेवारी बढी, हाम्रो चाहिँ अलिक कम भन्ने खालको हुँदैन। त्यसैले गर्दा सम्भवतः हामीले सक्दो कतिसम्म सकिन्छ हामीले आफ्नै ठाउँबाट सल्लाहकारको हिसाबले कतिसम्म हामी जिम्मेवारी भूमिका खेल्नुपर्ने हो भन्ने कुरामा चाहिँ हामी कदापि पनि आफ्नो जिम्मेवारीबाट पन्छिनु चाहिँ हुँदैन। र किनभने यो हाम्रो 5 थर सेवा समाज यस्तो टिम हो, हामी जस्तो जे अवस्थामा पनि कार्यक्रम गर्नको लागि चाहिँ एक भएर अगाडि बढ्छौँ। हामी सल्लाहमा चाहिँ एक छौँ, त्यसले गर्दा चाहिँ कार्यक्रम गर्नको लागि केही सहज हाम्रो अध्यक्षजीले अहिले वर्तमान अध्यक्षजीलाई पनि महसुस गर्नुभयो होला चाहिँ मलाई लाग्छ सर। सेभेन स्टार बाउन्सरका अध्यक्ष अनमोल लिम्बुले आफ्ना टिमहरूलाई निर्देशन दिँदै गरेको अवस्थामा उहाँलाई कार्यक्रमलाई शान्तिपूर्वक सम्पन्न गर्नको लागि कस्तो रणनीति अपनाउनु भएको छ भनेर जिज्ञासा राख्यौँ।
त्यस्तो लडाइँ झगडा गर्ला जस्तो सङ्केत हामीले बुझिसकेको हुन्छौँ। त्यस्तो ठाउँमा चाहिँ हामीले त्यस्तो व्यक्तित्व आयो भने चाहिँ हामीले चाहिँ शान्तिपूर्वक तरिकाले नै रोकेर उहाँलाई सम्झाएर अब जब समय तरिकाले हामीले चाहिँ सम्झाउने हो, उहाँलाई बुझाउने हो, यसो नगरिदिनु होला भनेर हामीले एकचोटि चाहिँ साइडमा लाएर चाहिँ उहाँलाई सम्झाउने हुन्छौँ। अनि यदि उहाँ जवाब गर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ जस आयोजक टोलीलाई भनेर अब यदि भएन भने उहाँ जस कसरी सम्झाउँदा ठिक हुन्छ उनीलाई सम्झाएर फकाएर बुझाएर शान्ति तरिकाले नै हामीले चाहिँ सूर्य चाहिँ दिनु शान्ति अघि बढेको हुन्छ तरिकाले कार्यक्रम सम्पन्न गर्ने चाहिँ तपाईँको मेन योजना हो। हजुर सर। र हस् त तपाईँको आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नु होला। धन्यवाद। हस् धन्यवाद। हामीले कार्यक्रम आयोजना गर्दै गरेको हल दक्षिण कोरिया तेक्वान्दो महासङ्घको हल भएको र दक्षिण कोरियामा कार्यरत नेपाली समुदाय र कोरियाली समाजबीच आपसी सद्भाव र सांस्कृतिक आदान प्रदान सँगसँगै दक्षिण कोरिया तेक्वान्दो खेलको प्रचार र प्रवर्धन गर्ने र नेपाली गीत सङ्गीतको पनि प्रवर्धन गर्ने उद्देश्यले संयुक्त रूपमा कार्यक्रम गर्ने सहमति अनुसार पहिले दक्षिण कोरिया तेक्वान्दो सङ्घको तेक्वान्दो खेलाडीहरूले आफ्नो खेल कला कौशल प्रदर्शन गर्यो। सबै नेपालीले एकसाथ राष्ट्रिय गान गाएपछि पाँच थर सेवा समाजद्वारा आयोजित सङ्गीत सौगात भाग 2 को औपचारिक कार्यक्रम शुभारम्भ भयो र औपचारिक कार्यक्रममा सञ्चालन वरिष्ठ उपाध्यक्ष नरेन्द्र शर्माले गर्नुभयो। ग्रामीण क्षेत्रको शिक्षामा सहयोगार्थ आपतकालीन राहत कोष अभिव्यक्त भन्ने मूल नाराका साथ नेपाल सम्पर्क समिति एनसीसीको सहजीकरण र पूर्वी नेपाल समाजको समन्वयमा कोरियाको तेक्वान्दो महासङ्घ केन्द्रीय कार्यालय सौल सिख हाङनामगु तेहेरानको छिलगिल सामसिपिल फुकिवान हलमा पास्टर सेवा समाजद्वारा आयोजित पास्टर साङ्गीतिक सौगात भाग 2 कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र पास्टर सेवा समाज सिङ्गो संस्थाको तर्फबाट मलाई थाहा छ समयको पाबन्दीले ख्याल गर्दै आजको हाम्रो निर्धारित समयलाई हामीले पक्कै पनि पछ्याउनै पर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरूले पक्कै पनि हाम्रो नेपालबाट आएका कलाकारहरूलाई तपाईँहरूको चित्त बुझ्ने तरिकाले नै आज मनोरञ्जन दिलाउनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि दिएको छु र अन्त्यमा तपाईँहरू जो ठाउँबाट तपाईँहरूको अमूल्य समयलाई खर्चेर यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि जुन हामीले सहयोग तपाईँहरूको सद्भाव हामीले देखाउनु भएको छ त्यसको लागि पनि आयोजक कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर तपाईँहरू मलाई लाग्छ तपाईँहरू सभ्य र भव्य रूपमा बसेर हाम्रो कार्यक्रमको अन्त्यसम्म बसेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गरिदिनको लागि हाम्रो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार गर्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि वान सेकेन्ड तपाईँहरूलाई स्वागतम भन्दै मेरो छोटो मन्तव्य र शुभकामना लिएर अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद सेवाहरू। 먼저 오늘 이 자리를 함께해 주신 네팔 근로자, 유학생, 그리고 결혼 이주 여성분들께
그리고 이 모든 레벨과 함께하는 이 자리 감사의 인사를 드립니다. 오늘 우리는 2025년 태권도로 있는 한국, 네팔 추석 문화화합제에 두 나라의 우정과 교류를 더욱 굳건히 다지고자 이 자리에 모였습니다. 특히 오늘 행사는 우리나라 태권도의 상징이자 세계 태권도의 중심지인 국기원에서 열리고 있습니다. तपाईको बीचमा नेपाल सरकारको प्रतिनिधित्व गर्दै आएको एउटा राजदूत उपस्थित भएको छ। तपाईको सेवाको लागि सरकारले कोरियामा पठाएको छ। तर एउटा यो सांगीतिक कार्यक्रमले सबै जो यहाँ उपस्थित हुनुभएको छ सबैलाई एकैपटक एउटै समयमा भेटघाट गर्ने अवसर प्रदान गरेकोमा म यस संस्थालाई मेरो तर्फबाट र यहाँ सहभागी बन्नुभएका सम्पूर्ण नेपालीको तर्फबाट आयोजक संस्थालाई धेरै धेरै धन्यवाद छ। यो संस्थाले आज जुन कार्यक्रम गरेको छ मलाई धेरै खुसी लागेको छ। सबै नेपालीहरू एक ठाउँ हुनुपर्छ, हामी एकमत भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँ यसो रहेछ। उहाँले त्यति मात्र होइन, हामी कोरियामा आएर काम गरिरहने सम्पूर्ण जुनसुकै पेसा व्यवसायमा पस्ने भए पनि काम गर्ने भए पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश यो संस्थाले दिएको रहेछ। यो संस्थाले त्यति मात्र होइन, हामी नेपालीहरूले एक ठाउँमा बसेर हाम्रा ग्रामीण इलाकामा रहेका जो जेहेन्दार गरिब विद्यार्थीहरूको लागि शिक्षाको लागि पनि हामीले एउटा कोष बनाएर अगाडि बढ्छौँ भन्नुभयो। त्यसको लागि तपाईँहरूले आज टिकट किनेर उहाँलाई सहयोग गर्नुभएको छ, यसको लागि पनि म दूतावासको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको साथै त्यति मात्र होइन रहेछ, उहाँको उद्देश्य भनेको हामीले आपतकालीन राहत कोष पनि उहाँले खडा गर्नुभएको रहेछ। त्यो आपतकालीन कोषले धेरै सहयोग पुगेको भन्ने कुरो मैले अनुभूति गरेको छु। हामीसँग यहाँ काम गर्न आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कारणवश विभिन्न कारणले घटनामा परेर जुन देवावसान भइसके पछाडि डेड बडी नेपालमा लानको लागि कतिपय अवस्थामा सबै कुरो भनेर अहिले सम्भव छैन यहाँ, त्यति बेला पनि यो समाजले सहयोग गरेको मैले देखिरहेको छु। त्यसैले त्यो सहयोगको लागि पनि यहाँहरूले सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै अन्तिममा सबैलाई म के आग्रह गर्न चाहन्छु भने आज तपाईँहरूले यहाँ एकदम रमाइलो गर्नुहोस्, एकदम रमाइलो मान्नुहोस्। तपाईँहरूलाई दूतावासको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद। तपाईँहरू अहिलेसम्म धेरै ध्यान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई विजय दशमीको शुभकामना साथै ह्याप्पी चुसक। र आज 5 थर साङ्गीतिक सौगात भाग 2 मा आउनुभएका विभिन्न प्रमुख अतिथिहरू र सम्पूर्ण नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। र आज हामी अलिकति प्राविधिक कारणले गर्दा मैले सिध्याउनै लागे साथीहरू अलिकति तपाईँहरूलाई अब यो हाम्रो मनोरञ्जन कार्यक्रम अगाडि बढ्न गइरहेको छ र अब हामी नाचगान गीत र सुजन एन्ड द इन्फिनिटी टिमकोबाट चाहिँ हामी मनोरञ्जन गर्नेछौँ र तपाईँहरू पनि खुसी हुनुहोस्, हामीलाई पनि खुसी बनाउनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अध्यक्षज्यूबाट औपचारिक कार्यक्रमको समापनपछि स्थानीय कलाकारहरूको गीत तथा नृत्यसँगै सांस्कृतिक कार्यक्रमको शुभारम्भ भयो। सांस्कृतिक कार्यक्रमलाई उत्तम खजुरले सञ्चालन गर्नुभयो। यहाँहरूको हृदयमा बास बसाउनको लागि अब म आइसकेको छु। यहाँहरूलाई अगाडिका औपचारिक कार्यक्रमहरूमा केही बोरिङ फिलिङ भयो होला। अब हामी झुम्नेछौँ, अब हामी नाच्नेछौँ। तयार हुनुहुन्छ? समयको पाबन्दीलाई मध्यनजर गर्दै म सर्वप्रथम 5 थर सेवा समाज दक्षिण कोरियाको तर्फबाट तपाईँ हाम्रो रमाइलो भेटमा यो जीवनको अमूल्य क्षणलाई अमिट छाप छोड्नको निम्ति पहिलो साङ्गीतिक कोसेली पस्किने अनुमति चाहन्छु, जसको लागि कलाकार साथीहरू तयारी भइसक्नु भएको छ। अहिलेको लागि बेजोड तालीले स्वागत गरौँ।
मिथुन तुम्बापो र मन्दिरा नेमाङलाई कृपया जोरदार तालीले उहाँले स्टेजमा स्वागत गर्नुहोला। नेपाली सिरुजानी संसारमा किन्छ झुम्केरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरुजानी संसारमा लम्किन्छ धेरै खुसी लाग्यो। थ्याङ्क यू सो मच।
पाँचथर सेवा समाजका सल्लाहकार तथा आज चाहिँ उहाँको जिम्मेवारी भनेको चाहिँ स्वयंसेवकको संयोजक हुनुहुन्थ्यो ताकि कार्यक्रम एकदम सभ्य भव्य र अनुशासित रूपमा चाहिँ सम्पन्न गर्ने र उहाँले चाहिँ के चुनौतीहरू भोग्नुभयो त्यो कुरा हामी दीपक खनालज्यूसँग सोध्न चाहन्छौँ। धन्यवाद छ। यस्तो विशाल साङ्गीतिक कन्सर्टहरू गर्दाखेरि क्राउड हुन्छ, हल्ला हुन्छ, हामी सबै उत्साहित छौँ। अब तीमाथि यो ब्यान्डहरूको कार्यक्रममा चाहिँ अर्कै एक्साइटमेन्ट छ। त्यहाँ सबै मान्छेहरूको आशा चाहिँ एकदम उत्तेजित भएको हुन्छ। त्यसलाई कन्ट्रोल गर्न चुनौतीहरू त हुन्छन् नै, तर हामीले स्वयंसेवक परिचालन राम्रोसँग गऱ्यौँ। हामीसँग 7 स्टार बााउन्सरको टिम छ, हामीसँग चाहिँ कोरियन सेक्युरिटीको टिम छ, हामीसँग सेवा समाजका स्वयंसेवक साथीहरू हुनुहुन्छ, आयोजक साथीहरू हुनुहुन्छ। सबैको कम्बाइनमा यो सम्भव भइरहेको छ। क्राउड साह्रै ठुलो छ। हामी अझै पनि सम्भव छ कि हामी यो क्राउडलाई एकदम व्यवस्थित बनाएर यो कार्यक्रम पूर्ण रूपमा सफल बनाउनेछौँ र भइरहेको छ। उहाँ हुनुहुन्थ्यो स्वयंसेवक टोलीका संयोजक तथा पाँचथर सेवा समाजका सल्लाहकार दीपक खनालज्यू। हस्त धन्यवाद। हाम्रो पछाडि चाहिँ एकदमै विशाल दर्शकहरूको उपस्थितिमा कन्सर्ट भइरहेको छ। त्यही कारणले गर्दा हाम्रो आवाज राम्रो नआउन सक्छ। यहाँ हाम्रो पाँचथर सेवा समाजका अध्यक्षज्यूसँग चाहिँ हामी छोटो प्रतिक्रिया मात्रै हामी लिन चाहन्छौँ। जसरी हाम्रो पाँचथर सङ्गीत सौगात भाग एक जसरी एकदम भव्यका साथ ग्रान्ड सक्सेसका साथ हामीले सफल भएका थियौँ र अहिले यो निरन्तरता भाग 2 पनि एकदमै यो दर्शकहरूको खचाखच यहाँ उपस्थितिमा चाहिँ यो कन्सर्ट भइरहेको छ। अध्यक्षज्यूसँग तपाईँको चाहिँ यसमा प्रतिक्रिया म चाहिँ लिन चाहेँ। धन्यवाद तपाईँलाई, सबैलाई नमस्कार र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामीले जति सोचेको थियौँ त्योभन्दा राम्रो भयो, सफल भयो। त्यसमा पाँचथर सेवा समाज मात्रै होइन, सबै लागेको छौँ र हामी कार्य समिति मात्रै होइन, सम्पूर्ण पाँचथरवासी यो कार्यक्रमलाई सभ्य बनाउनुपर्छ भन्ने एउटा भावना थियो र पहिलो पाँचथर साङ्गीतिक सौगात भाग 1 गर्दै गर्दा पनि हामीलाई निकै चुनौती थियो। त्यही पनि हाम्रो एकदमै सफल भएको थियो र हामीलाई एउटा चुनौती पनि थियो। पाँचथर साङ्गीतिक सौगात भाग 1 गर्दाखेरि त्यति सफल भएको हामीले पाँचथर साङ्गीतिक सौगात भाग 2 गर्दै गर्दा त्यो बराबरको कार्यक्रम नहोला कि भनेर हामीलाई धेरै चुनौती थियो, अलि चिन्ता पनि थियो र पाँचथर सम्पूर्ण यो पाँचथरवासीले नै कार्यक्रमलाई सफल पार्नुपर्छ जसरी पनि भन्ने एउटा जिम्मेवार एउटा भावना त्यो र अपनत्व पनि लिनुभयो र नै यसकै कारणले यो आजको कार्यक्रम सोचेभन्दा धेरै राम्रो भएको छ। त्यसको लागि सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के महसुस गरियो भने यो पनि महसुस गरेँ, आजको यो उपस्थिति देख्दा
हामी भावनात्मक रूपले अथवा सांस्कृतिक रूपले हामी सम्पूर्ण नेपालीहरू आखिरमा एक रहेछौँ हुन्छौँ रहेछ भन्ने यो एउटा उदाहरण पनि हो। भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामी सम्पूर्ण नेपाली दाजुभाइ दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ धन्यवाद दिन चाहनुहुन्छ? हजुर, एकदमै। मैले अब यहाँ चिने जानेको पश्चिमका कर्णालीका साथीहरू, सुर्खेतका राप्तीका साथीहरू आउनुभएको छ, तनहुँका, अब सम्पूर्ण सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मको सम्पूर्ण मान्छेहरू आउनुभएको छ र एउटा आखिरी नेपालीलाई चाहिँ यो सङ्गीतले एक ठाउँमा बाँध्नु पनि सक्दो रहेछ भन्ने एउटा उदाहरण पनि हो। र यो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिनुभएकोमा धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सांस्कृतिक कार्यक्रम सभ्य र भव्य अनि शान्तिपूर्वक सम्पन्न भएपछि आफ्ना दर्शक तथा शुभचिन्तकहरूलाई कलाकार टोलीले शिर निहुराएर हार्दिक कृतज्ञता प्रकट गर्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद। हामी सबैसँग मिलेर एउटा फोटो लिन्छौँ भन्न चाहन्छु।
अध्यक्षज्यू संरक्षज्यू विशेष सल्लाहकार विशिष्ट सल्लाहकारज्यूहरूलाई सम्बोधन गर्नु हामीले पास्तर सेवा समाजले पास्तर साङ्गीतिक सौगात कार्यक्रम आयोजना सफलतापूर्वक गरेको छौँ र यस अवधिमा मैले कलाकार संयोजन गर्ने बाटो सम्हालेका थिएँ। तपाईँहरूलाई मैले संयोजन गर्दै गर्दा तपाईँहरूमा केही असुविधा भएको क्षमा प्रार्थी छु। म यहाँलाई खाना बेलामा एक दुई दिन चाहिँ प्यानिक पनि भयो, त्यसमा पनि अलिकति क्षमा नै माग्न चाहन्छु। तपाईँहरूलाई यसलाई स्वीकार दिनुहोला, होइन, यस्तै सहजता लिइदिनु होला। र यो पास्तर साङ्गीतिक सौगात भाग 2 को कार्यक्रम संयोजक भएको कारणले पास्तर सेवा समाजको अध्यक्ष साथी कार्यक्रम संयोजक र सम्पूर्ण पास्टरवासीको तर्फबाट र इन्डियामा भएका हामी सम्पूर्ण नेपाली समुदायको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीबाट केही गल्ती कमजोरीहरू होला, त्यसलाई तपाईँहरूले सहज किसिमले सोचिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छु। पुनः तपाईँहरूलाई पास्टर सेवा समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुजन चापाका इन्फिनिटी ब्यान्डको तर्फबाट तथा सम्पूर्ण कलाकारहरूको तर्फबाट सुजन चापाकाज्यूलाई थोरै आफ्नो कुरा राखिदिनु न। सम्पूर्णलाई नमन सेवारो। जति पनि आजसम्म हामी यहाँ उभिरहेका छौँ, नेपालबाट हामी आउनु र तपाईँहरूले हामीलाई बोलाउनु, सबै कुराहरू एकदमै शुभ चाहिँ जोडेको थियो र पास्तर सेवा समाजलाई एकदमै म लगायत मेरो ब्यान्ड श्रेया अनि नवीनको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो माया, यो साथको लागि। र निकै छोटो समयमा हामीले प्लान गरेका थिएनौँ कोरिया टुर चाहिँ, कोरियाको सो, तर एकदमै छोटो समयमा हामीले त्यसलाई एप्लाई गरेर त्यो अनुसार चाहिँ हामी आउनु पनि सफल भयौँ, भिजा पनि लाग्यो। यो सबै कुराहरूले र सो पनि हामीले सोचेभन्दा धेरै राम्रो तपाईँहरूको तर्फबाट, हाम्रो तर्फबाट टेक्निकल कुराहरू भन्ने कुरा त अब भइ नै राख्छ र सम्पूर्ण उपस्थितलाई र यो हाम्रो कार्यक्रमलाई जतिले आफ्नो आफ्नो तर्फबाट चाहिँ आफ्नो श्रम दिएर, आफ्नो मेहनत, आफ्नो समय दिएर यसलाई जसरी चाहिँ सफल पार्न चाहिँ मेहनत गर्नुभयो, सबैलाई हाम्रो तर्फबाट धेरै धेरै नमन। र यसरी नै आउने दिनहरूमा पनि तपाईँहरूको सबै कार्यहरू एकदमै शुभ रहन्, सफल रहन् र यसरी फेरि पनि तपाईँहरूकै माया बोकेर हामी आइरहन पाऊँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ, फोटो सेसनमा छौँ। फोटो सेसनको लागि सहजीकरण गर्नु संसार